ल हेर्नुहोस् त मेरो छरी झुन्केरीहरू अरू सबै चैँकी झैँ गरेर कराउँदैछ। मेरो छरी झुन्केरीहरू चाहिँ यसरी ल्याब्र्याक ल्याब्र्याक लडेर सुतिरहेको छ। ल हेर यो चाहिँ के भयो तँलाई के भयो गुले चेपो सुत मज सुँगुरहरू थन्केर घर आइपुगेको गाइज। यहाँनिर केटाहरूले पार्किङ एरिया बनाउँदै रहेछ उ त्यो नि अब के छ हौ त्यहाँ आज यार पुरा ब्यान्ड बाजाहरू ब्यान्ड बाजाहरू बजेर टेन्टहरू टाँगिसकेको रहेछ। केटोहरू यहाँ काम गर्दैछन्। यो माटो हाम्रो नि त यो माटो त्यसैले यहाँनिर एक एक मुठी छोड्ने होइन केटाहरू एक मुठीको यहाँनिर आठ आना पैसा परेको हुन्छ नि। यो घर बनाउँदाखेरि ट्रक किपरमा ल्याएर यहाँनिर पुरेको माटो हो यो। अब सटो लाएर यहाँ हल्का क्लिन गरेर यहाँ केटोहरूले यहाँ क्लिन गरिसकेको छ। यहाँनिर बाथरुमबाट आएको पानी उता जाने बनाएछ निकास जाने गुड गुड गुड। अब सटो लाएर यहाँनिर यो यो बाइक स्कुटी यहाँनिर केही पनि रहँदैन यता यता बस्छ यहाँ छाना छाइदिनुपर्छ यहाँनिर सट्ट लाएर किनभने यो सिक्वा हो मान्छेहरू आउँदा जाँदाखेरि बस्नुपर्ने हुन्छ यहाँ सफा गर्नुपर्ने हुन्छ होइन होइन भैरव डायमन्ड भैरव हेलो खाटमा दस नै छैन त अनि लु भात पस्को त नानी भात खाउँ मै कि दही छ भात खाने अनि चट्टो लगाएर भात पस्को लोकेसन चेक किनभने यहाँ हाम्रो सिक्वामा चाहिँ अलरेडी बाइकहरू हटाएर होइन मान्छे बस्ने ठाउँ लिभिङ रुम जस्तो बनाएको सो अब म भेज भात खाँदैछु दहीसँग होइन दाल साल छैन किनभने तरकारी खतरा छ तितेबी आलु मस्यौरा कागती अचार लेट्स इट इट प्युर भेज रहेछ प्युर भेज खाओ भात केटा हो तरकारी खतरा भएछ नि त ठिक छ दाल चाहिँदैन नेबर
gonna add this? No, I think I'm gonna add some rice. मसे उड़ा से मासू उस तेल आसना मले आधी आला थी इसको enough और उधर तौरगारी अलग इतने उन तोरे यहाँ बसेर चाहिँ भ्यू हेर्दै भएको छ नि भ्यू पनि बिल्डिङ घर अर्को अकबरै पो हाल्छौ क्या तिमी त अकबरै सुकेको छैन अर्को छैन नि त अर्को सुकेको ल्याउनुपर्छ है लाम्छौ त्यो अकबरै त त्यो रामले खान्छ क्या टोकेर अकबरै खुर्छ नि पोथी त्यो ओथ्रा बसेको पोथीलाई त्यसले निकाल्दो रहेछ नि त नबानी भएन हेर त्यसलाई दिल्ली पाउ त त्यसलाई पसार खेदै खेदै थुङ्दैछ क्या त्यसलाई झोप होइन बानेको त्यो कसरी निस्क्यो क्या त्यो सिधा बनाऊ त गुँड भाइ कहाँ निकालिदियो नि त त्यसले अर्को त्यो तिनवटा छ सिधा बनाऊ न यहाँ दिदीहरूले चाहिँ बियर हालेर खाँदै हुनुहुन्छ चस्ता पाराले यो बियर हो यो पनि बियर छ अरे क्या पर्दैन हौ कहाँ पर्नु त्यस्तो अब मैले त अघि खाएको थिएँ त हो नि खासमा भन्नुपर्दाखेरि आज हामी कहाँ हिँड्यो हो होइन थाहा छैन चिसो खानु आएको दिदीले मलाई चिसो किनिदिनु भयो अब चिसो खानै पऱ्यो अनि त्यहाँदेखि कहाँ जाने हो थाहा छैन गाई ल म भ्लग गर्छु जहाँ गए पनि कहाँ पुग्दिँदो रहेछ हेरौँ क्या आज यो होटल चाहिँ हाम्रै तापले मिदाएको हो यो होटलको नाम किन नराखेको यो सार्वजनिक नाम राख्नु पर्थ्यो नि के भएको अहिले कम त ठुलो त होइन त नि यस्तो बाटोमा छ गाइस एकदम बाटोमा पर्छ यो होटल चाहिँ तपाईँहरू नि यो बाटो पऱ्यो भने हिँड्दाखेरि निस्किनु होला
एकदम रिजनेबल प्राइसमा यो खानेकुराहरु पाउँछ भनेर भनेर प्रमोट गर्दिनु पर्ने होला गाइड्स. अहिले चाहिँ हामी यहाँ तल खोलामा हिँड्दैछौँ. सङ्गीता दिदीले हामीलाई कहाँ लगेको थाहा छैन. खासमा भन्नु पर्दाखेरि ओहो गोबरको के हो यो दाउरा. मैनी त यसो दाउरा बालेर भात पकाइ खानु अरे क्या. अनि सत्र लाएर खासमा सिमसाग टिप्नु पर्ने अरे. सिमसाग कि साइली साग भन्छ नि साइली साग. ओइ डाँडा गरे के थियो के छ घाम लागेको दिक्दारे लाग्ने थियो. गाउँहरू है बाँकी छ. कहाँ हिँडेको कहाँ हिँडेको तिमीहरू नबोलेको फटाइ फटाफटाइहरू बदमासीहरू. यहाँ पो पुरा पौडी खेल्दो रहेछ बच्चाहरू. ए ओहो क्या मिठो हावा. ए के गरेको ल बाबा खतरा खेलो. हजुर उल्टी हान उल्टी डाइभ हान न डाइभ. आउँदैन नआउँदो रहेछ. ओइ को हो त्यो ए हो र भनिदिन्छ आमालाई भनिदिने पर. यो ठाउँ चाहिँ एकदम राम्रा ठाउँ छ गाई. यहाँ त पानी एकदम राम्रो आउँछ नि भाउजू. यहाँसम्म त हेर्नु न पानी त्यहाँदेखि उता उता लिदी लगाइदिएर यतिको पानी त राम्रो हो नि त यहाँ त. सो गाइज हाम्रो यात्रा खोलाको तिरैतिर हुँदैछ अहिले. हामीलाई एक बोतल बियर खाएको त झन्डै झिमझिम भयो नि. झुमझुम बनायो गर्मीमा चिसो बियर खाँदा क्या रमाइलो हुन्छ. तपाईँहरूले ट्राई गर्नुभएको छ कहाँ ट्राई गर्नुलाई गर्मीको बेलामा होइन चिसो बनाएको बियर. अर्का अर्काको सिमसाग चोर्दा नि हुन्छ त नि गाई हो नत्र अघि माथ्यो तपाईँ भएको भए अघि उडाउँथ्यो. साइली साग चोरेर आएको नि यत्रो पोको पोक्दै हुनुहुन्छ दिदीले. चोर्नुमा चाहिँ लास्टै छिटो हात छिटो चल्ने क्या. मलाई त त्यो भाइले यो त अर्काको भन्ने छ त हातै चल्नु छोड. अनि यस्तोसम्म तर बटारेको नि म त हिरक हिरक गर्दा गर्दै अनि कराइहाल्यो त अनि अनि झन् मेरो त हात चल्दैन क्या त्यस्तो के अलि हतार भयो अलि यस्तो उस्तो भयो.